कति नम्बर पुगिसक्यो 100 वटा पुर्याउनु भने कति वटा पुगिसक्यो कति पुग्यो सर 72 होला 72 पुग्यो सर ल 72 पुग्यो 100 पछि भन्ने है मैले खाना खाएको छैन अनि तपाईँ खाना खाने अनि है तिमीहरू पनि टाइमिङ हुन्छ है त 100 पछि 100 पुग्यो भन्ने है हुन्छ सर ओके सोधिरहेको क्वेसन नै हो नि दारु एक्जामकै क्वेसनहरु हुन् त्यही भएर सिम्पल पनि छन् क्वेसन सहिला पनि छन् गाह्रा रास्ता पनि छन् है हेर्दा चाहिँ ओके अर्को ग्रहण शब्द कुन भाषाबाट आएको हो ग्रहण पृथ्वीमा कति प्रतिशत नाइट्रोजन पाइन्छ 78%। पृथ्वीमा कति प्रतिशत नाइट्रोजन यस्तै क्वेसन पढ्ने यस्तै खालका क्वेसनहरु यहाँ आर्मीको चाहिँ अलिअलि गाबिको छैन है आर्मीको चाहिँ म गाबुला दुईटा वटा कुराहरु अरु सेक्टरको चाहिँ सबै प्राय नै पर्छ है त पृथ्वीमा कति प्रतिशत नाइट्रोजन पाइन्छ 78 छुट्टै आर्मीको क्वेसनहरु छुट्टै गरौँला आर्मी सम्बन्धीको रिलेटेड क्वेसनहरु छुट्टै गरौँला म अब कुनै दिन तिमीलाई सैनिक ऐन 2063 र नियमावली 69 तिमीहरुलाई म एकदम डिपली पढाउँछु त्योबाट 4-5 वटा क्वेसन आउँछन् भित्रका कुराहरु म चाहिने कुराहरु सबै लेखिदिन्छु ट्याक्क त्यति घोक्यो भने पुग्छ है त 4-5 वटा क्वेसन त्यहीबाट आइहाल्छ है त म एक दिन मिलाएर ट्याक्क टाइम मिलाएर अनि जाउँला न पृथ्वीमा कति % नाइट्रोजन पाइन्छ भन्दा 78%। गोबर ग्यासमा कुन ग्यास हुन्छ गोबर ग्यासमा कुन ग्यासको प्रयोग भएको हुन्छ गोबर ग्यासमा मिथेन हैन सर हो मिथेन ओके मानव जातिको पुर्खा बाबर हो भनी ठोक्पा गर्ने वैज्ञानिक कुन चार्ल्स डार्विन हो चार्ल्स डार्विन मानव जातिको पुर्खा बाबर हो भनी ठोक्पा गर्ने वैज्ञानिक कुन चार्ल्स डार्विन यो ग्रहण कुन भाषाबाट आएको भन्नुभएको थियो सर त्यसको आन्सर यस्तो मैले छुटाएँ ल ठिक छ ओके लेख न ग्रहण शब्द कुन भाषाबाट आएको हो ओके ग्रहण शब्द कुन भाषाबाट आएको हो ओके ग्रहण शब्द कुन भाषाबाट आएको ग्रीक भाषाबाट ग्रहण शब्द कुन भाषाबाट सर मिनिङ के हो यो ग्रहण भन्ने मैले बुझिन सर ग्रहण भनेको ग्रहहरु छ नि ग्रहण लाग्छ नि जस्तै सूर्य ग्रहण चन्द्र ग्रहण हुन्छ नि त्यस्तो ग्रहणहरु चाहिँ त्यो शब्द चाहिँ कुन भाषाबाट आएको भन्दा ग्रीक भाषाको एउटा भाषा हो भनेर मात्रै जस्तै नेपाली भाषाहरु यस्तो भाषा हैन भनेको खोजेको है रोमनहरु हैन भन्न खोजेको है त पुरो बुझ्यो अरबी हैन अंग्रेजी हैन हिन्दी हैन भन्न खोजेको ल ग्रीक भाषाबाट आएको हो भन्न खोजेको ओके अर्को नेपालको संविधानमा राष्ट्रपतिको पदावधि राष्ट्रपतिको पदावधि कति वर्ष हुने व्यवस्था रहेको छ 5 वर्ष नेपालको संविधानमा राष्ट्रपतिको पदावधि कति वर्ष हुने व्यवस्था रहेको छ 5 वर्ष अर्को नेक्स्ट क्वेशन नेपालको संविधान 2072 नेपालको कतिौं संविधान हो नेपालको संविधान 2072 नेपालको कतिौं संविधान हो
7th. सातौं संविधान, 7th, सातौं संविधान। सातौं संविधान हो। एसएएफटीए साप्ता अनुमोदन गर्ने पहिलो राष्ट्र कुन हो? एसएएफटीए साप्ता अनुमोदन गर्ने पहिलो राष्ट्र कुन हो? एसएएफटीए साप्ता अनुमोदन गर्ने पहिलो राष्ट्र कुन हो? नेपाल। नेपाल। क्वेशन फेरि एकचोटि भनिदिनु सर। ओके, एसएएफटीए साप्ता साउथ एसियन फ्री ट्रेड एरिया भन्छ यसलाई। एसएएफटीए साप्तालाई साउथ एसियन फ्री ट्रेड एरिया साप्ता अनुमोदन गर्ने पहिलो राष्ट्र कुन हो? नेपाल। आन्सर सर यो साफ्टाको फुल फर्म साउथ एसियन प्रिफरेन्शियल ट्रेड एग्रिमेन्ट होइन र सर? त्यो प्रिसेन्जर पी वाला मैले चाहिँ एफ वाला सोधेको मैले है। त्यो चाहिँ एसएपीटीए वाला हो हैन? तिमीले भनेको कुरो बुझ्यौ? कुरो बुझ्यौ? तिमीले भनेको एसएपीटीए वाला हो, मैले सोधेको चाहिँ एसएएफटीए। त्यो पीटीए वाला चाहिँ 2004 मा चाहिँ एसएएफटीए साप्ता भएको छ क्या। कुरो बुझ्यौ नि? ल ल सर। अनि 6 बाट लागू भएको छ। ओके, अर्को विश्व बैंकसँग बढी ऋण लिने राष्ट्र कुन हो? विश्व बैंकसँग बढी ऋण लिने राष्ट्र विश्व बैंकसँग बढी ऋण लिने राष्ट्र भारत हो। भारत हो। ओके, संयुक्त राष्ट्र संघका आधिकारिक भाषा कतिवटा छन्? मैले लेखिसकेको छु है। यो सजिलो क्वेसन हो। अब सोधिसकेपछि दुई चारवटा क्वेसन त सजिला तलमाथि दुई चारवटा त भइहाल्छ नि जहिले पनि। सजिलो दुई चारवटा सजिला दुई चारवटा गाह्रो हुने त हो नि। संयुक्त राष्ट्र संघको आधिकारिक भाषा 6 हैन? 6 वटा। नेपालमा टर्ली बस सेवा कसको सहयोगमा स्थापना भएको थियो? कुन देशको सहयोगमा? यो अस्ति तिमीलाई छुट्याइरहेको थिएँ है। जापान। यो चाहिँ लेख्दै सुनेछ लाग्छ मलाई। जापान हैन सर? चीन होला सर, चीन होला हैन? चीन हो, चीन। नेपालमा टर्ली बस सेवा कसको सहयोगमा स्थापना भएको थियो? है। अब छैन, अहिले त छैन। चीन। ओके, नेक्स्ट क्वेसन। द्वितीय विश्वयुद्धपछि शक्तिशाली हुन सफल भएका दुईवटा राष्ट्र कुन कुन हुन्? सर रसिया र अमेरिका। हो, रसिया र अमेरिका। द्वितीय विश्वयुद्धपछि शक्तिशाली हुन सफल भएका दुईवटा राष्ट्र अमेरिका र रुस। ओके, नेक्स्ट क्वेसन। विश्व मानचित्रमा कतिवटा देशान्तर रेखाहरू खिचिएका छन्? विश्व मानचित्रमा कतिवटा देशान्तर रेखाहरू खिचिएका छन्? 360। 361 है। 361, 361। सर त्यो 360 नै होला नि? हैन, 361। सरी,
विश्वमा विश्व मात्रामा कतिवटा देशान्तर 360 सरी 360 181 पो ल्याटिट्युड पो 180 त हो 60 वटा सरी 360 वटा एक डिग्री अक्षांशको 1 डिग्री अक्षांशको फरकमा 1 डिग्री अक्षांशको फरकमा कति दूरी फरक पर्दछ 111 किलोमिटर 111 सर 111 किलो सर एउटा क्वेसन है भन न यो इक्वेटर हुन्छ नि 0 डिग्री त्यो चाहिँ अरु भन्दा ठुलो 111 भन्दा त ठुलो हुने भयो कति हुन्छ त्यो चाहिँ 100 तिम्रो 120 डिग्री किमी भनेको छ त्यसलाई भन्न चाहिँ हैन हजुर हजुर त्यो भएर यो चाहिँ हामीलाई त्यसै तोक्न तोक्या हैन एक डिग्री देशान्तरको जस्तै टाइमिङ तोकेको छ बरु 4 मिनेट हुन्छ भनेर बुझ्यौ नि अनुसन्धानकर्ताले एक डिग्री अक्षांशमा कति हुन्छ टाइमिङ हुन्छ बरु देशान्तरमा 4 मिनेट टाइमिङ त्यसपछि अक्षांशको फरक कति 111 मिनेट यसरी तोकेको छ हैन अनि त्यो इक्वेटर लाइन चाहिँ भने हैन कि किनभने टाइमिङ तलमाथि हुन्छ भनेको नि त है किलोमिटर भनेको सर मैले लेन्थ 120 ओके आजसम्म सबैभन्दा बढी खोज गरिएको उपग्रह कुन हो आजसम्म सबैभन्दा बढी अगाडिको उत्तर भनिदिनु त सर एकचोटी अगाडिको 111 आजसम्म सबैभन्दा बढी खोज गरिएको उपग्रह कुन हो ओके लुना है लुना यसको इंग्लिश नाम चाहिँ के होला सर लुना भन्छ लुना 2 भन्छ लुना नै भन्छ नि त महात्मा गान्धीको अहिंसामा आधारित असहयोग आन्दोलन कहिले सुरु भएको थियो महात्मा गान्धीको अहिंसामा आधारित असहयोग आन्दोलन कहिले सुरु भएको थियो सन 1920 1920 सन 1920 ओके महात्मा गान्धीको अहिंसामा आधारित असहयोग आन्दोलन अहिंसा भनेको हिंसा नगर्ने मान्छे नमार्ने केही नगर्ने भन्ने आन्दोलन छ नि अहिंसावादी भन्छ नि उनलाई त्यो अहिंसा आन्दोलन चाहिँ कहिलेबाट सुरु भएको थियो भनेको डेट खोजेको यो 1920 देखि 1920 जावालीवाला हत्याकाण्ड भयो नि 1919 मा जावालीवाला हत्याकाण्ड पछि लगत्तै चाहिँ असहयोग आन्दोलन 1920 बाट सुरु भयो हैन जावालीवाला हत्याकाण्ड 1919 ओके अर्को प्रथम विश्वयुद्ध पछि लगत्तै कुन चाहिँ मुद्राले विश्व ओके प्रथम विश्वयुद्ध पछि लगत्तै कुन चाहिँ विदेशी मुद्राले विश्वव्यापी मान्यता पाएको थियो प्रथम विश्वयुद्ध पछि लगत्तै कुन चाहिँ विदेशी मुद्राले विश्वव्यापी मान्यता पाएको थियो अमेरिकी डलर युएस डलर अमेरिकी डलरले मान्यता पाएको थियो ओके अर्को क्वेशन
आर्य सभ्यता केमा आधारित छ? आर्य सभ्यता, आर्य सिभिलाइजेसन, आर्य सभ्यता केमा आधारित छ? आर्य सभ्यता, आर्य सभ्यता केमा आधारित छ? यो वेदमा छ, वेदमा। आर्य सभ्यता केमा आधारित छ भन्दा वेदमा। नेपालको कुन मल्ल राजाले 4 कुने मुद्रा प्रचलनमा ल्याएका थिए? नेपालको कुन मल्ल राजाले 4 कुने मुद्रा प्रचलनमा ल्याएका थिए? प्रताप मल्ल है। नेपालको कुन मल्ल राजाले 4 कुने मुद्रा प्रचलन ल्याएका थिए भन्दा प्रताप मल्ल। भयो? ओके, नेक्स्ट क्वेसन। नेपालले विश्व सम्पदा कन्भेन्सनमा, यो एकदम इम्पोर्टेन्ट छ है, यो विश्व सम्पदा सूची हामीले पढ्नुपर्छ। म तिमीहरूलाई सबै लेखिदिन्छु पछि। नेपालले विश्व सम्पदा कन्भेन्सनमा कहिले हस्ताक्षर गरेको थियो? नेपालले विश्व सम्पदा कन्भेन्सन, विश्व सम्पदा सूचीमा हुन्छ नि, त्यो सम्मेलनमा कहिले हस्ताक्षर गरेको थियो? इंग्लिशमा ओल्ड हेरिटेज कन्भेन्सन भन्छ, ओल्ड हेरिटेज कन्भेन्सन। नेपालले विश्व सम्पदा कन्भेन्सनमा कहिले हस्ताक्षर गरेको थियो? 1978 एडी, 1978 एडी हैन, यसको घोक्नै पर्दैन। काठमाडौँ उपत्यकाका सबै 1979, सगरमाथा त्यसमा प्लस 1979, चितवन राष्ट्रिय निकुञ्ज 1984 अनि लुम्बिनी 1997 हैन, घोक्नै परेन, तहडा आइसक्यो हैन। काठमाडौँ उपत्यकाका सबै भनेपछि बुझिहाल्यौ हैन। तिम्रो भक्तपुर दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, त्यसपछि चाँगु नारायण, अनि बसन्तपुर दरबार स्क्वायर, स्वयम्भूनाथ अनि बौद्धनाथ हैन, ती लगत सबै। अनि त्यसपछि सगरमाथा राष्ट्रिय निकुञ्ज त्यही डेटमा 1979, अनि त्यसपछि चितवन राष्ट्रिय निकुञ्ज 1984, अनि त्यसपछि अर्को लुम्बिनी 1997 हैन। त्यति भएपछि दहडै आइहाल्यो। कतिवटा भयो? सर काठमाडौँको चाहिँ कुन सालमा भएको? 1979, काठमाडौँका सबै 1979। यो हस्ताक्षरको मिति भनिदिनु न। 1978, 1978। त्यो एकदम कण्ठ बनाउने, यो क्वेसन त जहिले पनि सोध्छ नि, त कुन चाहिँ होइन कुन चाहिँ हो भनेर त पहिले पनि सोध्थ्यो, अहिले पनि सोध्छ, जल्ला पनि सोध्ने फेरि, तिमीहरूलाई मात्रै होइन जल्ला पनि। कतिवटा क्वेसन भयो अहिले? 89। ल अर्को क्वेसन। अब अर्को क्वेसन, प्रथम विश्व महिला सम्मेलन कहाँ आयोजना भएको थियो? प्रथम विश्व महिला सम्मेलन कहाँ आयोजना भएको थियो? प्रथम विश्व महिला सम्मेलन कहाँ आयोजना भएको थियो? मेक्सिकोमा, हनुमान ढोका दरबारमा कतिवटा चोकहरू रहेका छन्? हनुमान ढोका दरबारमा कतिवटा चोकहरू रहेका छन्?
कतिवटा चोक के अरे चोकहरू हनुमान ढोका दरबार स्क्वायरमा कतिवटा चोक रहेका छन्? अस्ति सेक्सन अफिसरलाई सोधेको क्वेसन हो, तर त्यहाँ चाहिँ चोकका नाम दिएर जोडा मिलाउनु भनेको थियो है। कतिवटा चोक छन्? 11वटा चोक छन्, तर त्यो बेला चाहिँ उसले चोकका नाम दिएर जोडा मिलाउनु भनेको थियो। 11 चोकहरूमध्ये 4 चोकको नाम दिएको थियो। पूर्व, पश्चिम, उत्तर, दक्षिणमा कुन कुन चोकहरू पर्छन् भनेर चाहिँ त्यहाँ जोडा मिलाउन लगाएको थियो। क्वेसन त्यस्तो खालको क्वेसन थियो। क्वेसन यही नै हो, तर अलिक फरक फरक तरिकाको। सर्वप्रथम चाँदीको मोहर प्रचलनमा ल्याउने राजा कोन? महेन्द्र होला। महेन्द्र मल्ल। ओके, अब म तिमीहरूलाई अब म 7-8 क्वेसन होमवर्क दिन्छु है। तिनै क्वेसन म आन्सर अहिले भने भोलि टिप्नुला कुनै क्लासमा। अब त्यहाँ लेख्ने क्वेसन मात्रै लेख्ने, आन्सर मैले भनिनँ, त्यहाँ खोजी गर्ने आफूले कसरी खोजी गर्दछ है त। अब बाँकी सर भर्खरको एन्सर के थियो? भर्खर क्वेसन महेन्द्र मल्ल, सिल्भर क्वाइन महेन्द्र मल्ल। अब होमवर्क है, सिम्पल क्वेसन होमवर्क खोज्ने पनि। ओके, विश्व सम्पदामा सूचीमा परेका नेपालका धार्मिक तथा मन्दिर क्षेत्र, विश्व सम्पदा सूचीमा परेका नेपालका धार्मिक तथा मन्दिर क्षेत्र कतिवटा रहेका छन्? ओके, नेपालमा कतिवटा हिम श्रृङ्खलाहरू रहेका छन्? नेपालमा कतिवटा हिम श्रृङ्खलाहरू रहेका छन्? तो सबैभन्दा नेपालमा मनसुन वर्षा सामान्यतया कति अवधिसम्म रहन्छ? नेपालमा मनसुन वर्षा सामान्यतया कति अवधिसम्म रहन्छ? अवधिसम्म रहन्छ। विश्वमा सबैभन्दा बढी युवा भएको देश कुन हो? विश्वमा सबैभन्दा बढी युवा भएको देश कुन हो? विश्व पर्यटन दिवस कहिले मनाइन्छ? विश्व पर्यटन दिवस कहिले मनाइन्छ? ओके, विश्व पर्यटन दिवस कहिले मनाइन्छ? नेपालमा सबैभन्दा बढी चिया उत्पादन हुने जिल्ला कुन हो? नेपालमा सबैभन्दा बढी चिया उत्पादन हुने जिल्ला कुन हो? जैविक विविधताको दृष्टिकोणले, बायोडाइभर्सिटीको दृष्टिकोणले हैन, जैविक विविधताको दृष्टिकोणले नेपाल कतिौं राष्ट्र हो? कतिौं राष्ट्र हो? बायोडाइभर्सिटी, जैविक विविधताको दृष्टिकोणले नेपाल कतिौं राष्ट्र हो? जैविक विश्वमा जैविक विविधताको दृष्टिकोणले नेपाल कतिौं राष्ट्र हो? विश्वको है, सरी विश्वको, सरी दुईटै लेख न, एसिया र विश्व दुवै लेख, किन र
एउटा मात्रै किन थाहा पाउनु, थाहा पाए दुईटै थाहा पाउनै पर्छ। एसियाकोमा लेख्ने, विश्वको लेख्ने। कतिवटा भयो? 10 भयो? 99 ल एउटा लास्ट 99 क्वेसन है अब। सिम्पल क्वेसन ल, एकदमै सहिलो। नेपालीहरू बुद्धलाई कुन देवताको अवतार मान्दछन्? नेपालीहरू विष्णुको। बुद्धलाई विष्णु नेपालीहरू बुद्धलाई कुन देवताको अवतार मान्दछन्? अब सुन है, यो 10वटा क्वेसन गर्ने हैन, यस्तै यस्तै क्वेसनहरु पढ्ने। म आर्मी सम्बन्धीको सबै तिमीलाई टपिक वाइज सबै लिन्छु, टेन्सन लिनु पर्दैन। अनि यो असै पढ्नेहरु कतिजना छौ यहाँ? म छु भन त, दुई जनाले असै पढ्ने कोही छ? असै इन्स्टिट्युट पढ्ने ऐसा ल, असै कतिजना छ होला? यहाँ सबै क्याडेटको देखिरहेको छु म देख्न चाहिँ हैन। ठिक छ, अब धेरै बेर पनि भयो। भोलि पर्सितिर म कुनै दिन एउटा असैको क्लास पनि गराउँछु है टपिकमा। अहिले चाहिँ अब राम्रो पढ, शुभ दिन है त तिमीहरूको। ल मलाई पनि भोक लाग्यो, अब खाना खान जान्छु है त। Thank you, sir. Have a nice day ahead. Okay, sir. Okay. Have a nice day. Thank you very much. Have a nice time. Stay safe. ल ल, राम्रो पढ्न चाहिँ राम्रो पढ है त। Okay, sir. Bye-bye. See you. दिनभरि ल अब 7 मिनेट मात्रै छ है। ल थ्यांक यू सर। जेन सर, ल थ्यांक यू है। इन्जोय योर लन्च। सर ल हजुर, ल ओके सर, ल सर, ल ल। अनि अरु सबैजनाले भुजा खाएको हो? छैन सर, खाएको छैन। अनि अभिषेक के छ हाल खबर? ठिक छ सर, गुड मर्निङ हजुर। जेन सर भोलि भेटौँला नि त है। ल खाना खान जानुस्। अनि ए तिमीहरु त पढ्न नि रहेछ नि त अभिषेक र हरि त। अनि तिमीहरु कोर्डिनेट गर्न त, हरिलाई सहयोग गर त पढे धेरै भयो। हस् हुन्छ सर। माथि कुशल छ, कौशल छ, फेरि खतरा भेटरान छ कुशल। यहाँ लेख्यो इन सर्भिसको। ल तिमीहरु मिलेर गर है, हुन्छ निकाल्नु सर। पर्छ झ्याप्प। अनि यो प्रतिमा लामा भन्ने को हो यो? उनीहरु हेरौँ त। आमा प्रतिमा त पुरै ह। तिम्रा पछाडि के हुन्? रिम्पोछे हुन् कि लामा हुन्? थाङ्का हो सर। ए कस्ता राम्रा। कसले लिएको तिम्रो घरमा? थाङ्का कोर्नी त कोही छैन? छैन सर, यो किनेको हो सबै। ओके ओके। अनि कीर्तनले त आज पुरा फोटो मात्रै राखेर बसेको छ। कहाँ छ कीर्तन? ए मिस्टर आरडी ओझा, ह्यान्डसम भाग्यो यार तिमी कपाल काटेर हैट। आरडी सर आजभोलि उम्रिएछ। गर्लफ्रेन्ड छन् कि छैनन्? ए छैन सर, कहाँ गर्लफ्रेन्ड हुनु। है आजबाट गर्लफ्रेन्ड बनाउन थाल्यो भने त सर कहाँ हुन्छ। हो, तिम्रो घर चाहिँ कहाँ नि ओझा? मेरो घर चाहिँ उता कञ्चनपुर बैतडी हो सर। ए अहिले दिनै बैतडीका छन् के नि? उज्जवलले किन अनुहार त एउटा आँखा मात्रै देखाएको छ? उज्जवल कहाँ छ? उज्जवल हजुर सर, के छ तयारी, कस्तो छ बा? ठिक छ सर। ल अनि फिजिकल त गरेको छैन होला क्या हैन? हल्का फुल्का गरिरहेको सर। ल है, ल कस्यो है कस्यो। दिउँसोमा सुत्ने काम चाहिँ नगर। लाग्यो कि पानी खाने अनि पानीले आँखा छेप्ने भनेपछि ठिक हुन्छ। अनि पढ्ने सक्दो धेरै पढ राम्रोसँग। फेरि बल्लमा हाले जस्तो गरेर पनि होइन। 5 मिनेट 1 घण्टा पढ्ने अनि 5 मिनेट ब्रेक लिने, 1 घण्टा पढ्ने 5 मिनेट ब्रेक लिने। बिहान उठ्दा सर हाम्रो यो बेसिक चाहिँ 61 बेसिक भएको हो सर। तिमीहरुको 60 बेसिक सेकेन्ड लट हुन्छ होला भाइ। किनभने अब अस्ति भएको लट त अब 9 गते बोलाएको छ अरे सर। उनीहरू त जान्छ होला ट्रेनिङमा सायद। अब ट्रेनिङमा जान्न भाइ, तिनीहरूलाई लगेर आर्मी स्कुलमा क्वारेन्टाइनमा राख्छ। 14 दिन भनेको छ, 24 दिनसम्म राख्न सक्ने छ हैन? अनि त्यसपछि बल्ल जान्छ। तिमीहरु सर, अनि लोकसेवाको सबै एक्जाम रद्द गर्ने भनेको छ त? हैन छोरी, त्यस्तो त्यो अब नखोल्ने चाहिँ नयाँ चाहिँ हो। त्यो तिमीहरु खोलिसके, एक्जाम भइसकेछ नि त, आइक्यू एक्जाम भइसकेछ।
अब रिटर्न हजुर यो तिमीहरूको इन्सपेक्टरको लोकसेवाको हुन्छ। अब यो 2077 मा नयाँ भ्याकेन्सी चाहिँ नहुन सक्ने सम्भावना छ। पहिला खोलेको भ्याकेन्सीहरू सबै हुन्छ सर, फर्म भरेको मात्रै